तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौं। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौं आजका मुख्य खबरहरू। माओवादीले तत्काल पार्टीको नाम र चुनाव चिन्ह नफेर्ने प्रचण्डको भनाई। प्रत्यक्ष निर्वाचन प्रणालीबाट 179 सदस्यीय केन्द्रीय कमिटी बनाउने माओवादीको निर्णय। एमाले बोलायो केन्द्रीय कमिटी बैठक। सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा। पार्टी मुख्यालय बनाउन सदस्यबाट 100 रुपियाँ उठाउने। नक्कली मोही खडा गरेर बालुवाटारको जग्गा हिनामिना गरेकोमा दीप बस्नेत र छविराज पन्त दोषी ठहर। विजय गक्सेदारलाई सफाई। 12 जना दोषी ठहर। जग्गा जफत हुने। काठमाडौँमा फोहोर टिप्ने बाहनामा घरभित्र पसेर झण्डै 1 करोडको चोरी। 5 जना भारतीय नागरिक पक्राउ। केही दिन सबै सेवा बन्द गरेर त्रिभुवन विमानस्थलका पूर्वाधार विस्तार र मर्मत गर्ने र पोखरा भैरवामा जहाज डाइभर्ट गर्ने तयारी। अमेरिका लैजाने भन्दै 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 8 जना पक्राउ। बाजुरामा दलित स्वास्थ्यकर्मीलाई डेरा पाउन सकस। गाउँलेले घरमा कोठा हुँदै पनि नदिने गुनासो। सार्वजनिक ऋण 23 खर्ब 86 अर्ब नाग्यो। 7 महिनामा ब्याज तिर्न मात्रै 44 अर्ब 14 करोड रुपियाँ खर्च। पछिल्लो 5 वर्षमा मात्रै सरकार ऋण दोब्बर। नेपालमा मोनोरेल सञ्चालनका लागि दक्षिण कोरियासँग सम्झौता। एनआइसी एसिया ब्याङ्कले भन्यो कर्जामा सीमा भन्दा बढी लगानी गरेका छैनौं। शाखा कार्यालयहरू बन्द गर्न लागेको भन्ने समाचार झुटो भएको भन्दै निकाल्यो विज्ञप्ति। भित्री वस्त्रमा लुकाएर ल्याएको सुनसहित त्रिभुवन विमानस्थलबाट 2 महिला पक्राउ। पोखरामा 11औं नेपाल लिटरेचर फेस्टिभल सुरु। सौगातमल स्टार एक्सन थ्रिलर फिल्म अगस्त्यको ट्रेलर सार्वजनिक। महेश त्रिपाठी अभिनीत चलचित्र खजुरे ब्रेकको सुटिङ सम्पन्न। मुस्लिम बहुल देश युए को राजधानी अबुधाबीमा हिन्दूहरूको पहिलो मन्दिर निर्माण। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरे उद्घाटन। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नाबियासँगको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित। नेपालले घरेलु मैदानमै 2 अङ्क गुमायो। अब समाचार विस्तारमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नाम र चुनाव चिन्ह तत्काल नबदल्ने बताएका छन्। विधान सम्मेलनमा सहभागीहरूले पार्टीको नामसँगै चुनाव चिन्ह बदल्नुपर्ने माग गरेका थिए। बिहिबार जवाब दिने क्रममा प्रचण्डले अहिले पार्टीको नाम र चिन्ह नबदल्ने बताएका हुन्। आवश्यक परे यसबारे पछि निर्णय दिने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रले 179 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरेको छ। पार्टीको अधिवेशनले 179 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। माओवादीको प्रस्तावित मस्यौदा विधानमा 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव गरिएको थियो, तर विधान अधिवेशनले हलको संख्या भने बढाएको छ। बालुवाटार स्थित सरकारी निवासको जग्गा र अन्य जग्गा साटफेर तथा निवास विस्तार क्षेत्रको जग्गा सन्दर्भमा नक्कली मोही खडा गरेकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतसहित दोषी ठहर भएका छन्। विशेष अदालतबाट त्यस्तै पूर्व मन्त्री तथा तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका सचिव छविराज पन्त पनि दोषी ठहर भएका हुन्। मन्त्री परिषदको निर्णयको आडमा नक्कली मोही खडा गर्ने भूमि सुधार र मालपोत कार्यालयका कर्मचारी पनि दोषी ठहर भएको विशेष अदालतले जनाएको छ। छविराज पन्त र दीप बस्नेतसहित तत्कालीन मालपोत र भूमि सुधार कर्मचारीलाई 19 रोपनी जग्गा हिनामिनामा 9 करोड भन्दा बढी हानि नोक्सानी गरेको अदालतले ठहर गरेको छ। उनीसँग दामासही 80 लाख बिघो असुल उपर गर्ने र 2 वर्ष कैद सजाय तोक्ने निर्णय गरेको छ। बालुवाटारको जग्गा अनियमितता प्रकरणमा विशेष अदालतले कांग्रेस नेता विजय गक्सेदारलाई भने सफाई दिएको छ। मन्त्रालयले गरेको नीतिगत निर्णयका आधारमा मात्र उनको कसुर नदेखिएको भन्दै अदालतले गक्सेदारलाई सफाई दिएको हो। सोही प्रकरणमा भूमि सुधार मन्त्री डम्बर श्रेष्ठले पनि सफाई पाएका छन्। भूमि सुधार मन्त्रालयका तत्कालीन मन्त्री चन्द्रदेव जोशी र सचिव दिनेशरी अधिकारीले सफाई पाएका छन्। तत्कालीन सचिव अधिकारीले मन्त्री परिषद निर्णय अनुसार परिवर्तित सन्दर्भमा पुनर्प्रस्ताव पेश गरेको तथा जोशीले भूमि सुधार मन्त्रीकै हैसियतमा सोही प्रस्ताव पेश गर्न स्वीकृतिसम्म देखिन आएको दर र बदनियत तत्त्व अभाव देखिएको भन्दै फैसला उल्लेख गरिएको छ। नेकपा एमाले पार्टीको केन्द्रीय कार्यालय बनाउन पार्टी सदस्यहरूबाट कम्तीमा 100 रुपियाँ सङ्कलन गर्ने भएको छ। बिहिबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकले आसन्न केन्द्रीय कमिटी बैठकमा पार्टी कार्यालय निर्माणका लागि आर्थिक सहयोग सङ्कलनका लागि पनि एजेन्डा बनाउने निर्णय गरेको हो। बैठकपछि एमाले महासचिव शङ्कर पोखरेलले भने पार्टी सदस्यहरूबाट न्यूनतम 100 रुपियाँ सङ्कलन गर्ने प्रस्ताव लिएर हामी जाँदैछौँ। नेकपा एमाले केन्द्रीय कमिटी बैठक बोलाएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले फागुन 8, 9 र 10 गते केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो।
7औं केन्द्रीय कमिटिको बैठकले संगठन सुदृढीकरण सम्बन्धी कार्ययोजना तय गर्ने बताइएको छ। यस्तै एमाले प्रचार विभागका 3 जना सदस्य समेत थपिएको छ भने एमाले विरोधका कार्यक्रम गर्नको लागि पनि सचिवालयबाट निर्णय गराएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा प्रस्तुत 3 दस्तावेजमाथि 2 दिन छलफल हुने भएको छ। 7 फागुनदेखि सुरु हुने महासमिति बैठकका लागि उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक र अर्का महामन्त्री विष्णुप्रकाश शर्माले राजनीतिक प्रस्ताव तयार पारेका छन्, जुन बिहिबार केन्द्रीय समितिमा पेश भएको छ। पार्टी कार्यालय सानेपामा जारी बैठकमा 3वटै प्रस्ताव पेश भएका छन्। यसबारे आज र भोलि केन्द्रीय सदस्यले आफ्नो धारणा राख्ने एक नेताले जानकारी दिएका छन्। काठमाडौँमा फोहोर टिप्ने नाममा घरभित्र पसेर चोरी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। यो समूहले काठमाडौँमा छुट्टा छुट्टै 3 ठाउँमा गरी झण्डै 1 करोड रुपियाँको धनमाल चोरी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा भारतीय नागरिक लक्का भन्ने विकास पोहदार, जितेन्द्र पोहदार, भाइलाल पोहदार, सञ्जय पोहदार र मन्जुदेवी पोहदार रहेका छन्। उनीहरूले माघ 28 गते गोकर्णेश्वर नगरपालिका 4 माकलबारी स्थित दिलमाया आलेमगरको घरबाट नगद र गरगहना गरी 65 लाख रुपियाँको धनमाल चोरेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आउँदो वर्ष केही दिन विमानस्थल नै बन्द गरेर पूर्वाधार विस्तार र मर्मतका कामको तयारी थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आधुनिक टर्मिनल भवन, एप्रोन, ट्याक्सी वे लगायतका पूर्वाधार निर्माण तथा विस्तारका लागि केही दिन विमानस्थल नै बन्द गर्ने तयारी भएको हो। नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले आउँदो वर्षा सकिएपछि काम सुरु गर्नुपर्ने जनाएको छ। यसका लागि आयोजनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने 40वटा वायु सेवा कम्पनीसँग सामान्य छलफल पनि गरेको छ। विमानस्थल बन्द गर्नुअघि अन्तर्राष्ट्रिय र राष्ट्रिय विभिन्न निकायसँग छलफल र अनुमति लिनुपर्छ। यसअघि विमानस्थलले धावन मार्गको मर्मत गर्दा रातभर काम गरेर दिउँसो उडान गरिरहेको थियो। तर अब अत्यावश्यक उडानका लागि भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा रहेकाले कुनै हतार नगरी त्रिभुवन विमानस्थल विभिन्न क्षेत्रको मर्मत र स्टोन गर्न लागेको आयोजनाले जनाएको छ। काठमाडौँबाट हुने सबै अन्तर्राष्ट्रिय उडानलाई पोखरा वा भैरवा डाइभर्ट गर्ने सम्भावना पनि रहेको जनाइएको छ। अमेरिका लैजाने भन्दै 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरेर घटनामा संलग्न 8 जना भारतीयलाई सार्वजनिक गरेको हो। पक्राउ परेमा इन्दुहिल यादव, निपुण गुप्ता, चरणजित सिंह, अशोक कुमार, अब्दुल रब्नी, मनिष कुमार मल्होत्रा, रवि मेहेन्द्र, रामचन्द्र शर्मा छन्। यिनीहरूले विभिन्न देशका नागरिकलाई युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा पठाउने भनी नेपाल भूमि प्रयोग गरेर बन्धक बनाउने गरेको प्रहरीले जनाएको छ। यिनीहरूले मेक्सिको भाषा, समय, संस्कृति, सङ्गीत आदिसँग मिल्ने खालको कृत्रिम वातावरण बन्धक बनाएकै घरमा सिर्जना गरी भिडियो कल मार्फत आफन्तलाई देखाएर अमेरिकासम्म पुग्न लाग्ने खर्च भारतीय रुपियाँ 40 लाख र त्योभन्दा बढी रकम भारतमा रहेको एजेन्टहरूको हातमा जम्मा गर्न लगाउने गरेको अनुसन्धानबाट खुलेको छ। एनआइसी एसिया ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा बढी रियल इस्टेट कर्जा लगानी नगरेको जनाएको छ। ब्याङ्कले विज्ञप्ति जारी गर्दै रियल इस्टेट एक्सटरमा ब्याङ्कले आफ्नो कर्जाको 25% प्रवाह गर्न सक्नेमा पुस मसान्तसम्म 10.14% मात्र कर्जा प्रवाह गरेको बताएको छ। ब्याङ्कले कर्जा जोखिम भारदरमा कुनै तोडमोड नगरेको पनि उल्लेख गरेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त मार्गदर्शनको आधारमा क्लेम सेक्युरिड रेटिसनल पोजिसन सम्बन्धमा ब्याङ्कको बुझाइलाई अध्यावधि गरी सही बमोजिम नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी गराएको पनि ब्याङ्कले जनाएको छ। त्यस्तै ब्याङ्कले आफ्ना शाखा कार्यालयहरू पनि बन्द गर्न लागेको भन्नेमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। वाणिज्य ब्याङ्कहरूमध्ये सबभन्दा धेरै शाखा सञ्चालन भएको यस ब्याङ्कले हाल मुलुकभर 360 शाखा कार्यालयहरू, 670 एटिएम र 125वटा विस्तारित काउन्टर एवं 51वटा शाखा रहित ब्याङ्किङ सञ्चालनद्वारा 41 लाखभन्दा बढी ग्राहकलाई सेवा प्रदान गर्दै आइरहेको छ। नेपालको सार्वजनिक ऋण 23 खर्ब 86 अर्ब रुपियाँ नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको माघसम्म नेपाल सरकारको ऋण 23 खर्ब 86 अर्ब 77 करोड रुपियाँ पुगेको छ। यसमध्ये 11 खर्ब 84 अर्ब 52 करोड रुपियाँ आन्तरिक र 12 खर्ब 2 अर्ब 24 करोड रुपियाँ बाह्य ऋण रहेको छ। सरकारले चालु आर्थिक वर्षको 7 महिनामै 2 खर्ब रुपियाँ भन्दा धेरै ऋण लिएको छ। साउनदेखि माघसम्मको 7 महिनामा 2 खर्ब 2 अर्ब 43 करोड रुपियाँ ऋण थपिएको छ। 7 महिनामा सरकारले 1 खर्ब 50 अर्ब 31 करोड रुपियाँ आन्तरिक र 52 अर्ब 12 करोड 6 लाख रुपियाँ बाह्य ऋण लिएको छ। यस्तै 7 महिनामा सरकारले 1 खर्ब 55 अर्ब 24 करोड रुपियाँ ऋण तिरेको छ। आन्तरिकतर्फ 1 खर्ब 30 अर्ब 11 करोड र बाह्यतर्फ 25 अर्ब 13 करोड रुपियाँ ऋण तिरेको कार्यालयले जनाएको छ। जिल्लाको खप्तड छेदेड गाउँपालिका 4 की मोतीकला कुमारी सार्की वार्ड नम्बर 7 को घुम्लाहामा बर्थिङ सेन्टरमा कार्यरत अनमी हुन्। गाउँपालिकाकी करार कर्मचारी मोतीकला दैनिक 2 घण्टा हिँडेर
घरबाटै बर्थिङ सेन्टर आउजाउ गर्छिन्। आटी चौर स्वास्थ्य चौकी अन्तर्गतको यो बर्थिङ सेन्टरमा उनले काम गर्न थालेको पनि 3 वर्ष भइसकेको छ। दैनिक घरबाटै आउजाउ गर्न टाढा भए पनि उनले बर्थिङ सेन्टर भएकै गुम्ला गाउँका डेरा लिएर बस्न खोजिन्, तर उनलाई कोठा दिन कोही गाउँले तयार भएका छैनन्। आफू गर्भवती भएर घर आउजाउ गर्न कोठा खोजेको तर नपाएको मोती कलाले बताएकी छिन्। बच्चा पाउने समयमा आउन जान समस्या हुँदा बर्थिङ सेन्टरमा सुत्केरी गराउने ठाउँमै बसे, त्यही खाना पकाउने सुत्ने गरेको थिएँ। उनले स्वास्थ्य संस्थामा बस्दाको असहजता सुनाइन्। स्वास्थ्य संस्थामा बस्ने ठाउँ नभएको र गाउँलेले घरमा कोठा नदिएका कारण घरबाटै आउने जाने गरेको मोती कलाको भनाइ छ। माथिको तला नदिए भुइँतला दिनु भन्दा पनि कसैले मान्दैनन्। उनी भन्छन् गाउँमा केही व्यक्ति कोठा दिन तयार भए पनि अरू गाउँले दलितलाई कोठा दिनुहुन्न भनेर रोकेको मोती कलाको भनाइ छ। आफूले कोठा नपाउँदा आउजाउमा समस्या भएको गुनासो उनले वडा अध्यक्ष खगेन्द्र रावत समक्ष राखेकी थिइन्। उनले पनि गाउँमा कोठा खोज्न समन्वय गरिदिएका थिए, तर गाउँलेले दिन नमानेको मोती कलाले बताएकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित 2 महिला पक्राउ परेका छन्। भन्सारले अवैध रूपमा लैजान लागेको सुनसहित 2 महिलालाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेमा सुनसरी 12 क्षेत्र नगरपालिका 1 ठेगाना भएकी 38 वर्षीय सञ्चा कुमारी राई र धादिङ सिद्धलेक गाउँपालिका 3 ठेगाना भएकी 36 वर्षीय उर्मिला मगर रहेका छन्। हिमालयन एयरलाइन्सको उडान दोहाबाट नेपाल आएकी सञ्चा कुमारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनले गेटबाट नियन्त्रणमा लिई तलासी गर्दा भित्री प्रस्थमा 11.64 ग्राम तौलको सुनको बिरुवा औँठी 1 थान र करिब 58.32 ग्राम तौलको सुनको ब्रासलेट 1 थान सहित पक्राउ गरिएको हो। यसैगरी हिमालयन एयरलाइन्सको उडानद्वारा दुबईबाट नेपाल आएकी उर्मिलालाई विमानस्थलको आगमन टनल गेटबाट नियन्त्रणमा लिई तलासी गर्दा प्यान्टभित्र लुकाई छिपाई भन्सार छली लैजान लागेको अवस्थामा करिब 50 ग्राम तौलको सिक्री 1 थान र करिब 18 ग्राम तौलको गणेशको मूर्ति लकेट सहित सिक्री 1 थान फेला परी पक्राउ गरेको प्रहरीले जनाएको छ। पोखरामा 11औं संस्करणको नेपाल लिटरेचर फेस्टिभल सुरु भएको छ। फेस्टिभलको उद्घाटन गर्दै गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले साहित्य र राजनीति दुवै समाज परिवर्तनको सम्भाग भएको बताएका छन्। साहित्यले समाज परिवर्तनका लागि कल्पना गर्छ, राजनीतिले त्यो परिकल्पनालाई पूरा गर्न सहयोग पुर्याउँछ। पाण्डेले भने लिटरेचर फेस्टिभल पोखराकै पहिचान भइसकेको र यसले पर्यटनमा सहयोग पुग्ने उनको विश्वास छ। यहाँ हुने सेसनहरू बौद्धिक, राजनीतिक, प्राज्ञिक वक्ताका कारण नागरिकलाई आकर्षित गरिरहेको छ। मुख्यमन्त्री पाण्डेले भने पोखरा अन्तर्राष्ट्रिय स्तरमा जन परिचित हुन सहयोग पुगेको छ। फेस्टिभलका कार्यकारी निर्देशक निरज भारीले धेरै मेहनतले महोत्सवलाई 11औं संस्करणसम्म ल्याउन सकेको बताएका छन्। हाम्रा जीवनमा पनि थुप्रै अपुरा अभावहरू छन्, ती सबैलाई मलम साहित्य महोत्सवले गर्छ भन्ने विश्वासले नै हाम्रो अभियान चलाएका हौं, उनले भनेका छन्। सौरभ चौधरी निर्देशित एक्सन थ्रिलर फिल्म अगस्तेको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक ट्रेलर बदलाको कथामा आधारित छ। ट्रेलरमा फिल्मका शीर्ष कलाकारहरू सौगात मल्ल, नाजिर हुसेन, मल्लिका महत, निश्चल बस्नेत, प्रमोद अग्रहरी, रविन्द्र झा, शिशिर वाङदेल, सिमरन खड्का लगायत फिचर छन्। फागुन 18 गते प्रदर्शन तयार रहेको फिल्म एक्सन जनरा रुचाउने दर्शनका लागि पर्खाइको सूचीमा रहेको छ। महेश त्रिपाठी अभिनीत चलचित्र खजुरे ब्रेको सुटिङ सम्पन्न भएको छ। दिव्य दृश्य इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र खजुरे ब्रेको सुटिङ सकिएको हो। 1 महिनादेखि धरानमा सुटिङ भइरहेको चलचित्र सम्पूर्ण छायाङ्कन 25 दिनमा सकेको चलचित्र निर्माण पक्षले जनाएको छ। नवीन मानेन्दर र सुरज सुनार निर्माता रहेको चलचित्रका लेखक तथा निर्देशन सुरज सुनार हुन्। चलचित्रका कार्यकारी निर्माता डायमन्ड उप्रेती हुन्। शिशिर विषमखेको छायाङ्कन रहेको चलचित्रमा अनमोल गुरुङको सङ्गीत, सोनाली शिल्पकारको मेकअप रहेको छ। चलचित्रको सहनिर्माता अनिल मानेन्दर र विकेश मानेन्दर हुन्। चलचित्रमा इन एसन विथ मान्द्रो प्रोडक्सन र मल्टिपर्पज रहेको छ। लाइट कमेडीमा आधारित रहेर यो चलचित्रलाई निर्माण गरिएको छ। जेठ महिनामा प्रदर्शन गर्ने चलचित्रमा रियर राई, महेश त्रिपाठी, नीति शाह, नवीन मानेन्दर, प्रकाश भुजेल, विनिता थापा मगर, सुषमा निरोला, पुष्कर कार्की, मनिष राउत, प्रेम सुब्बा र सुजाता राईको अभिनय छ। यो चलचित्रमा दार्जिलिङका कलाकार शान्तिला तामाङको पनि अभिनय रहेको छ भने धरानका मेयर हर्क साम्पाङले अतिथि कलाकारको भूमिकामा काम गरेका छन्। भारत र नेपालका विभिन्न थलोमा छायाङ्कन गरिएको अब अन्तर्राष्ट्रिय समाचार। मुस्लिम बहुल देश युएईको राजधानी अबुधाबीमा नवनिर्मित हिन्दूहरूको पहिलो मन्दिर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मन्दिरको उद्घाटन गरेका छन्। बोचासनवासी अक्षर पुरुषोत्तम स्वामी नारायण संस्था अर्थात् बीएपीएसले यो मन्दिरको निर्माण गरेको हो। मन्दिर बनाउन जग्गा भने युएई सरकारले दिएको थियो। करिब 11 हेक्टर जग्गामा 700 करोड भारु खर्च गरेर मन्दिर बनाइएको बीबीसीले जनाएको छ। मन्दिर 108 फिट अग्लो र 180 फिट चौडा छ। मन्दिर निर्माणमा सिङ्गरमर, ढुङ्गा र चुना प्रयोग गरिएको छ। मन्दिरका 7 स्तम्भलाई युएईका 7 राज्यका प्रतीकको रूपमा लिएको छ। बीएपीएसले यो मन्दिर सद्भावको प्रतीक भएको र सबै धर्ममान्यहरूका लागि खुल्ला गरिएको जनाएको छ। मन्दिरमा आगन्तुक कक्ष, प्रार्थना कक्ष, प्रदर्शनी हल, सिकाइ कक्ष, बच्चा र युवाहरूका लागि खेल्ने स्थान लगायत सुविधा छन्। साथै विभिन्न थिममा आधारित उद्यान, वाटर फिचर, फुड कोर्ट र पुस्तक तथा उपहार किन्न पाइने पनि पसल राखिएको छ। अब खेल समाचार।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नाभियासँगको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 133 रनको सामान्य लक्ष्य 33 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटायो। नाभियाका जान फर्लिङले 34, जान निकोल लफ्ट इन्डले 31 रन बनाए। नेपालका सोमपाल कामीले 3, ललित राजवंशले 2 विकेटले। यसअघि कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 41 ओभरमा 1 बलमा 132 रन मात्रामा अल आउट भयो। नेपालका भीम सार्कीले सबैभन्दा धेरै 44 रन बनाए। यस्तै गुलसन झा 21, करण केसी 16, कुलसल मल्ल 15, पवन श्राफ 12, अनिल शाह 8, आसिफ शेख 4, सोमपाल कामी 2, कप्तान रोहित पौडेल 1 र कुशल भुर्तेल शून्यमै आउट भएका थिए। हेर्दै गर्नुहोला BGM। नमस्कार।